हेलो हेलो नमस्ते वेलकम टु माई ब्लग। म चाहिँ सबैजना सन्चै हुनुहुन्छ होला है। देख्न सक्नुहुन्छ म कोही जानलाई रेडी भएको अवस्था छ। मेरो करेसाबारीको ब्याक साइडमा सेमीहरू फलेको छ। म चाहिँ टिप्न जाँदैछु। यो हिउँदे सेमी भन्ने टिप्न जाँदैछु भरेको तरकारीको तयारीको लागि। हेर्नुस् है म कसरी टिप्छु। यो चाहिँ टिपेर राख्ने थैली, त्यो भित्र राख्ने। थोरै थोरै फलेको छ, धेरै त फलेको छैन। सेमीको बोट चाहिँ त्यही हो, त्यही बोट। हेर्नुहोस्, हेर्नु है त कति फलेको छ, कतिको फलेको छ सेमी। सेमी यो चाहिँ टाटावाला सेमी हो भने यो चाहिँ लाभा सेमी हो। मैले चाहिँ आज यही पकाउने छु यो सेमी। कसलाई मिठो हुन्छ कमेन्ट गर्नु होला। मलाई चाहिँ एकदम मनपर्छ यो व्हाइट भन्दा नि यो लाभा सेमी चाहिँ मलाई एकदम माई फेभरेट हो यो। म चाहिँ टिप्छु ल। हाम्रो घर चाहिँ यो हाम्रो घर चाहिँ यसको ब्याक साइड यो हाम्रो करेसाबारी, यसको अगाडि करेसाबारी छ। करेसाबारीबाट यता आएको छ सेमीको झाल अरूको जग्गातिर। देख्न सक्नुहुन्छ एकदमै राम्रो फलिरहेको छ है। मैले चाहिँ सेतो नमिसाइकन हरियो हरियो मात्र टिप्ने। झाग चेड्यो माछा दिदीले। मेरो बाबु रोको चाहिँ आवाज यहीँसम्म सुनिरहेको छ, किनकि बाबु सुत्नलाई धिजिरहेको थियो। म चाहिँ अलिकति सेमी टिपेर आउँ भनेर। अझै राम्रोसँग छिप्पेको त हैन छ।
भयो। यति भएपछि हाम्रो खाने चाहिँ 2 जना मात्र छन्। पुग्छ। म चाहिँ आफ्नो करेसोबारीमा फाल्दैछु है। हाम्रो करेसोबारी चाहिँ यो। मैले चाहिँ सेबी टिपेर पनि सकेर घर फर्किँदैछु। सेबी टिपेर भरे चाहिँ त्यसलाई एकदमै हालेर चरचरी भुट्टा खानुपर्छ। मेरो चाहिँ फेभरेट